नमस्कार। फेरि एकचोटि यो बात सम्बन्धी अरू केही कुराहरू लिएर आएको छु तपाईहरु सामु। आज भन्नुपर्दाखेरि धेरै मानिसहरुमा जहिले पनि जिज्ञासा रहन्छ एउटा युरिक एसिड भन्नुहुन्छ र जे जोड्नेहरु दुख्दा पनि युरिक एसिड भन्ने र युरिक एसिडको बारेमा म सानो जानकारी राख्न चाहन्छु। युरिक एसिड भनेको के हो, युरिक एसिड कस्तो मान्छेहरुलाई हुन्छ, युरिक एसिड हुँदाखेरि के कस्ता लक्षणहरु हुन्छन् र युरिक एसिड हुने मान्छेले के खाने के नखाने, युरिक एसिडको बारेमा भएका भ्रमहरु, युरिक एसिड कसरी डायग्नोस गर्न सकिन्छ, पत्ता लगाउन सकिन्छ र यसका उपचारहरु के विधिहरु छन् उपचारका भन्ने कुराहरु म हजुरलाई जानकारी गराउन चाहन्छु। ध्यान दिएर सुनिदिनु होला। युरिक एसिड के हो त, हैन? युरिक एसिडबाट हुने रोगलाई के भन्छ? युरिक एसिड त सबै मान्छेको शरीरमा हुन्छ। यो त शरीरको मानिसहरुमा हुने एउटा एन्टिअक्सिडेन्टको काम पनि गर्छ, हैन? एउटा नर्मल भ्यालु त सबैको ब्लडमा रहन्छ। त्यसकारणले गर्दा युरिक एसिड आफैमा त रोग होइन र त्यसकारणले गर्दा युरिक एसिडबाट हुने रोगलाई हामीले गाउट भन्छौं, जसलाई गाउटी आर्थराइटिस भन्नुहुन्छ कसैले। र गाउटहरु विभिन्न किसिमका हुन्छ। एक्युट गाउट भन्छ, क्रोनिक गाउट भन्छ, दीर्घकालीन रूपमा लामो समय गाउट हुने मान्छेहरूलाई चाहिँ क्रोनिक गाउट भन्छ र तत्कालै चाहिँ जोड्नेहरु हालसालै दुखेको छ र तिनीहरूलाई चाहिँ धेरै यसका लक्षणहरुको बारेमा कुरा गरौँ होला। गाउट अथवा युरिक एसिड गाउटी आर्थराइटिस कसरी हुन्छ भनेपछि यो एउटा मेटाबोलिजम बिग्रेर हुने रोग हो। यसलाई मेटाबोलिक डिसअर्डर पनि भन्छौं हामीहरु र कसैले यसलाई क्रिस्टल आर्थ्रोप्याथी भन्नुहुन्छ, क्रिस्टल इन्ड्युस्ड, हैन? मोनोसोडियम युरेट भन्ने जुन क्रिस्टल हुन्छ र त्यो क्रिस्टल जोड्नेहरुमा गएर बसिदिन्छ अथवा टिस्युजहरुमा गएर बस्छ र त्यसले जोड्ने दुखाउने काम गर्छ। यो क्रिस्टलहरु किन बन्छ, के कारणले बन्छ त, हैन? मानिसहरुलाई जिज्ञासा लाग्नु स्वाभाविक कुरा हो। युरिक एसिडको क्रिस्टल जुन मोनोसोडियम युरेट क्रिस्टल भन्छौं हामीहरु, यो चाहिँ युरिक एसिड अघि पनि मैले भने मेटाबोलिक डिसअर्डर हो। मेटाबोलिजम बिग्रिन्छ, शरीरमा युरिक एसिडकोमा बनिरहेको हुन्छ र जुन युरिक एसिड बन्ने छ जसलाई हामी चाहिँ र जुन पिसाबबाट निस्किने हुन्छ, जुन यो बीचको डिसब्यालेन्स जब हुन्छ तब युरिक एसिड चाहिँ के हुन्छ त, यसको ओभर स्याचुरेटेड हुन्छ, हैन? स्याचुरेसनमा रगतमा घुल्ने प्रक्रियामा गडबडी हुन्छ र यो क्रिस्टल चाहिँ बनेर चाहिँ जोड्नेहरुमा जान्छ। भनेपछि ओभर प्रोडक्सन र अन्डर एक्सक्रिसन, कि त धेरै बन्नु पर्यो अथवा अन्डर एक्सक्रिसन किन हुन्छ र ओभर प्रोडक्सन किन हुन्छ, विभिन्न कारणहरु हुन्छ। जस्तै अन्डर एक्सक्रिसन भन्दाखेरि प्रायः किडनीका रोगहरु, जस्तै सिकेडीहरु हुन्छ, जस्तै किडनी फेलियर भएको बिरामी हुन्छ, किडनीले राम्रोसँग छानेर फाल्न सक्दैन र यो एक्सक्रेट कम हुन्छ भनेपछि बाहिरबाट निस्किने कमी हुन्छ। त्यस्तै ओभर प्रोडक्सन भनेको दबाईहरु खाएर अथवा क्यान्सरहरु हुँदाखेरि ट्युमर लाइसिस, क्यान्सरको सेलहरु मरेर, यावत विभिन्न कारणहरु। जेनेटिक रिस्क फ्याक्टर 20% चाहिँ हजुरको खानाले गर्दा हुन्छ। जस्तै हामी खानपानमा ब्यालेन्स गरेनौं, जथाभावी खानेकुराहरू खायौं, प्युरिन भएको सब्स्टेन्सेसहरु खायौं भनेपछि जुन हामीले भन्छौं नि यो खानुहुन्न त्यो खानुहुन्न, त्यो चाहिँ मात्र त्यसले 20% मात्रै त्यसले लेखाजोखा गर्ने हो। बाँकी त हजुरको जेनेटिक अथवा मेटाबोलिजम बिग्रेर हुने कुरा हो। त्यसकारणले गर्दा जति हजुरले खानामा प्रिफर गर्नुहुन्छ कि यो खानै हुन्न भनेर त्यो गलत हो। प्युरिनको कन्टेन्ट धेरै भएको खानेकुराहरू के हुन सक्छ भनेपछि काउली फ्लावरमा एकदम धेरै प्युरिन हुन्छ। त्यही भएर जुन दिनदिनै धेरै काउली फ्लावर च्याउहरू खानुहुन्छ, त्यसै गेडागुडीहरू, हैन? यो जुन आल्मोन्डहरू भन्छौं हामीहरु, बदामहरू भन्छौं, हैन? तपाईहरुले चाहिँ टुसा भएको खानेकुराहरू जुन खानुहुन्छ, जस्तै अब यो न्युरोहरू, यिनीहरू आदि इत्यादि, यिनीहरुमा चाहिँ प्युरिनको मात्रा धेरै हुन्छ। जस्तै किडनीहरु बिग्रेको मान्छेहरुलाई चाहिँ युरिक एसिडको प्रब्लम हुने, युरिक एसिड बढ्ने भयो, हैन? शरीरमा युरिक एसिडको मात्रा। त्यस्तै चाहिँ ट्युमरहरुको बिरामी र ट्युमरको उपचार गर्दाखेरि यो युरिक एसिडको मात्रा बढ्न जान सक्छ, ट्युमर लाइसिस भएर भनेपछि ट्युमरको सेलहरु मरेर। त्यस्तै टिबीको औषधि खाँदाखेरि चाहिँ युरिक एसिडको, जस्तै पाइरेजिनामेडहरु जुन औषधि हुन्छ, यिनीहरुले
याद गर्नुलाई कति मान्छे जसलाई टिबी भएर औषधि खानुहुन्छ कहिलेकाहीँ यो एकदम युरिक एसिडको लेभल हाई 14-15 पनि पुग्छ यसमा र अत्यधिक जोड्नी पेन भएर आउने गर्नुहुन्छ। एउटा कारण यो औषधिले भयो। जस्तै एस्पिरिनहरू जुन हामीले रगत पातलो गर्ने औषधिहरू खान्छौँ हैन, त्यसपछि लो डोज एस्पिरिन भन्छौँ अथवा डायरेटिक्स भन्छौँ, जसलाई पिसाब गराउने दबाईहरू दिनुहुन्छ मुटुको डाक्टरहरूले, हाइड्रोक्लोर थायजिडहरू भन्छौँ अथवा डायरेटिक्स। यिनीहरू खाने बिरामीहरूलाई पनि युरिक एसिड बढाउन सक्छ र जसलाई चाहिँ युरिक एसिड अथवा यो गाउटको प्रब्लम छ यिनीहरूलाई अझ औषध यो रोगहरू यिनी औषधिहरूले गाउट बल्झिन सक्छ। युरिक एसिड बल्झिने कारणहरू अथवा युरिक एसिड हुने कारणहरू के हुन सक्छन् त भनेपछि जस्तै अत्यधिक डिहाइड्रेसन भयो, पानीको मात्रा कम भयो हैन, त्यसपछि तपाईँले एक्सेसिभ एक्सर्साइजहरू गर्नुहुन्छ र पानीको मात्रा शरीरमा कमी हुन्छ भने पनि युरिक एसिडको कन्सन्ट्रेसन बढ्न जान्छ र युरिक एसिड चाहिँ फ्लेयर हुन सक्छ अथवा बल्झन सक्छ। युरिक एसिडलाई मैले भनिरहँदाखेरि मेटाबोलिक डिसअर्डर भएको हुनाले र कहिलेकाहीँ युरिक एसिड अरू रोगहरू भएको मान्छेहरूसँग साथसाथै आउन सक्छ। जस्तै के रोगहरू भएको मान्छेलाई युरिक एसिडको प्रब्लम हुन सक्छ त, जस्तै हाइपरटेन्सन, उच्च रक्तचापका बिरामीहरूलाई युरिक एसिडको समस्या आउन सक्छ। यो मैले भनिरहँदाखेरि सबैलाई हुन्छ भनेको होइन, आउन सक्छ। त्यस्तै डायबिटिज मलाइटस जुन डायबिटिजको बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई पनि समस्या आउन सक्छ हैन। त्यस्तै मोटोपना भएको मान्छेहरू हेर्नुहोस्, ओबेसिटीले चाहिँ अथवा धेरै तौल भएको मान्छेहरूलाई के हुन्छ त युरिक एसिडको समस्याले च्याप्न सक्छ। विभिन्न औषधिहरू हैन, हाइपोथाइरोइड भएको बिरामीहरूलाई पनि यो पनि हाइपोथाइरोइड पनि एउटा मेटाबोलिक डिसअर्डर भएको हुनाले यो हुने मान्छेहरूलाई पनि युरिक एसिडको प्रब्लम साथसाथै आउन सक्छ। समग्रमा भन्दा के त किडनी फेल हुने मान्छेहरूलाई अथवा किडनी बिग्रेको छ भने पनि युरिक एसिडको समस्या हुन्छ। जसलाई युरिक एसिडको समस्या हुन्छ तिनीहरूले आफ्नो मृगोलाई जाँच गर्नु जरुरी हुन्छ। युरिक एसिड कसरी चिन्ने त, के हुन्छन् त लक्षण हेर्नु। युरिक एसिडबाट हुने रोगलाई के भन्छ, गाउट भन्ने जनमानसमा भन्नुहुन्छ मलाई युरिक एसिड भएको छ, युरिक एसिड त्यो गलत हो। युरिक एसिडबाट गाउट भन्ने रोग हुन्छ। युरिक एसिड त सबैको रगतमा हुन्छ, त्यसकारण युरिक एसिड नभन्नु होला, गाउट भन्नु होला अथवा गाउटी आर्थराइटिस भन्छ कसैले हैन। एउटा उदाहरण बुझाउनको लागि दिन चाहन्छु, जस्तै सुगर भनेको त रोग होइन, डायबिटिज रोग हो। सुगर त सबैको शरीरमा हुन्छ, सबैको रगतमा हुन्छ, त्यसकारणले गर्दा त्यस्तै गाउट एउटा रोग हो, युरिक एसिड भनेको रोग होइन। सजिलो भाषामा भन्दाखेरि बुझ्ने भन्दा युरिक एसिडमा एउटा जोड्ने दुख्छ सुरुमा, त्यसलाई हामीले मोनो आर्थराइटिस भन्छौँ। एउटा मात्र जोड्ने दुख्छ, त्यो पनि खुट्टाको आसपासको जोड्नेहरू दुख्छ हैन, खुट्टाको बुढी औँठा अथवा गोलीगाँठा हैन, यो सुरुमा र एउटै जोड्नी पटक दुख्न सक्छ। फेरि दुख्यो निको भयो हैन। र कुन बेला दुख्छ त जोड्नी भनेपछि प्राय जस्तो रातिको पख अथवा बिहानी पख। तपाईँ नर्मल खाना खाएर सुत्नुहुन्छ, बिहान उठ्दाखेरि अथवा टोयलेट जाँदाखेरि 3-4 बजे तपाईँ जब उठ्नुहुन्छ अथवा दुखेर उठ्नुहुन्छ तब तपाईँले सोच्नुहुन्छ ओहो मलाई किन खुट्टा दुख्यो, कतै चोटपटक लागेको थियो कि हिजो अथवा कहीँ ठोकिएको थियो कि। धेरै बिरामीहरूको चासो यही हुन्छ र अचानक दुख्छ र दुखाइ यस्तो हुन्छ एकदम झट गरेर दुख्छ हुन्छ नि, त्यसलाई हामी थ्रोबिङ पेन भन्छौँ। एकदम चस्केर दुख्ने र झुन्डाएपछि अत्यधिक दुख्ने र तातो रातो, अनि त्यो जुन जोड्नी सुन्नेको भाग हुन्छ अत्यधिक तातो रातो हुन्छ र कोही बिरामीलाई चाहिँ ज्वरो पनि निकाल्न सक्छ यसले। त्यसकारणले गर्दा के भनेको छु, एउटा जोड्नी दुख्ने मोनोआर्थराइटिस, अनि त्यसपछि खुट्टाको आसपासको दुख्ने, जहिले पनि युरिक एसिड दुख्ने। युरिक एसिडको दुखाइ यहाँबाट सुरु हुन्छ। युरिक एसिडको दुखाइ एकचोटि भइसकेपछि यो 4-5 दिनमा आफै तपाईँले पेन किलर जुन खानुहुन्छ त्यसपछि निको भएर जान्छ र वर्ष 2 वर्ष 3 वर्ष फेरि नबल्झनै सक्छ कोही मान्छेहरूलाई। हेर्नुहोस् है, त्यही भएर कति मान्छेले सोच्छ ए मलाई त्यो बेला के भएको थियो निको भयो भन्ने सम्झनुहुन्छ, तर फेरि पनि अट्याक आउन सक्छ। यसलाई हामीले बल्झिने भन्छौँ र ती बल्झाइहरू जति पछिका बल्झाइहरू हुन्छन् त्यति सिभियर हुन्छ। अहिले हजुरको खुट्टाको आसपास बुढी औँठाको जोड्नेहरू रातो तातो गरेर सुन्ने र दुख्ने हुन्थ्यो भने अब पछिको समय गोलीगाँठा, घुँडा, त्यसपछि क्रमशः हातको जोड्नेहरू जसलाई हामी एल्बो हैन, रिस्ट जोइन्टहरू र हातको औँलाहरू यिनी जोड्नेहरू पनि दुख्न सक्छ। धेरै जसो केसमा एउटा मात्रै जोड्नी दुख्ने हुन्छ र पछि कोही मान्छेहरूलाई हामी पोलिआर्टिकुलर गाउट भन्छौँ। यो चाहिँ अपवाद हो र कोही बिरामीहरूलाई चाहिँ धेरै जोड्नेहरू दुख्ने गाउट पनि हुन्छ। त्यसको लागि चाहिँ छुट्टै भनौँ न क्लिनिकल सिम्पटम्सहरू थाहा पाउनुपर्छ डाक्टरले डायग्नोज गर्दाखेरि। र ती बिरामीहरूलाई पनि सुरुमा खुट्टाको गोलीगाँठाहरू कुनै न कुनै बेला अथवा खुट्टाको बुढी औँठाको आसपासको जोड्नी दुखेको हुनैपर्छ। अब युरिक एसिड कसरी चिन्ने त, के हुन्छ यसका डायग्नोसिस गर्ने माध्यमहरू, के क्लिनिकल सिम्पटम्स
हैन साइन सिम्पटम्सहरूले मात्रै चिनिने हो कि अरू केही जाँचहरू पनि हुन्छ कि हैन यो पनि हजुरहरूले जान्नुपर्ने हुन्छ। युरिक एसिड हामीले जुन खुट्टाहरू दुख्छ सुन्निन्छ हामी सुरुमा गएर के गर्छौँ त क्लिनिकहरूमा जान्छौँ अथवा औषधि पसलमा जान्छौँ ल्याबमा गएर आफै युरिक एसिडको जाँच गराउनुहुन्छ र कहिलेकाहीँ युरिक एसिड नर्मल पनि हुन्छ अनि तपाईँहरू झुक्किनुहुन्छ ओहो मलाई युरिक एसिड त होइन क्या हो जुन भन्नुहुन्छ त्यो कुरा गलत हो। युरिक एसिड हो सबै बिरामीहरूको युरिक एसिड गाउट खुट्टा सुन्नेको बेला युरिक एसिड बढ्नै पर्छ भन्ने जरुरत छैन। कसैको हेर्नुहोस् युरिक एसिड त्यो बेला घटेको अथवा नर्मल लिमिटमा हुन्छ। युरिक एसिड जाँच यसको एकदम कन्फर्म डायग्नोस्टिक टुल्स होइन है, यसले तपाईँलाई एउटा आइडिया दिने मात्र हो। ल बढ्या छ भने तपाईँले होला भन्नु होला, घट्या छ भने होइन भन्नुहुन्छ, यो हजुरहरूको भाषा। तर हामी त्यसो भन्दैनौँ। यसको कन्फर्म गर्ने के हुन्छ त जबसम्म तपाईँले जुन मैले के भनेको थिएँ मोनोसोडियम युरेट जुन क्रिस्टल हुन्छ निडल सेपको प्रायःजसो डाक्टरहरूले के गर्नुहुन्छ भनेपछि जहाँ खुट्टा सुन्नेको हुन्छ त्यसबाट चाहिँ सिरिन्ज लाएर पानी जाँच गरेर जुन हामीले पोलराइज माइक्रोस्कोप भन्छौँ त्यसमा हेर्दाखेरि चाहिँ यी सेप निडल सेप क्रिस्टलहरू देखिन्छन् र ती क्रिस्टलबाट एउटा डायग्नोसिस हुन्छ। अर्को कुरा मैले अघि के भने क्लिनिकल साइन सिम्पटम एउटा मात्रै जोड्ने दुख्छ, अचानक दुख्छ, रातो तातो भएर दुख्छ, बिहानी पख अथवा राति पख दुख्छ हैन, र ती जोड्नेहरू चाहिँ एउटा क्लिनिकल सिम्पटम्स पनि भयो, एउटा क्रिस्टल जाँच गर्ने भयो। अर्को हजुरले अल्ट्रासाउन्ड गर्न सक्नुहुन्छ। कतिपय ठाउँहरूमा अल्ट्रासाउन्ड गर्दाखेरि डबल कन्टुर साइन भन्छौँ हैन, ती साइन्सहरू अब रेडियोलोजिस्टहरूले भन्नुहुन्छ तीहरू पनि देखा पर्ने सक्छ। यिनीहरूले हामीलाई चाहिँ क्लु दिन्छ डायग्नोस गर्नलाई। अर्को युरिक एसिड भएका बिरामीहरूलाई चाहिँ तपाईँले चाहिँ एक्सरेहरू पनि गर्न सक्नुहुन्छ, किनभने युरिक एसिडले जोड्नेहरू बिगारेको हुन्छ हैन, र एक्सरे गर्दाखेरि यदि नयाँमा त होइन, यदि दीर्घकालीन युरिक एसिड गाउटको समस्या भएका बिरामीहरूको चाहिँ ओभर ह्याङ्गिङ एज भन्छ हैन, कसैले पन्च आउट भनेपछि टोकेको जस्तो माउस बिटन एपिरियन्स भन्छ, चुडेर लिएको जस्तो चाहिँ एरोजनहरू हुन्छ हड्डीहरूमा है, त्यो पनि एउटा डायग्नोसिसको माध्यम हुनसक्छ। त्यसले हामीलाई क्लु दिन्छ कि ओहो यो गाउटको चाहिँ बिरामीहरूमा यस्तो देखिन्छ। तर फेरि पनि भन्छु सबभन्दा राम्रो डायग्नोसिस भनेको चाहिँ क्रिस्टल जाँच गर्ने हो। यो चाहिँ सजिलो पनि छ, निकालेर सिरिन्जमा जाँच गर्न पठाइन्छ। अर्को कुरा यदि तपाईँलाई बारम्बार युरिक एसिडको समस्याले पिरिरहन्छ, औषधि खाँदाखेरि कतिपय ठाउँमा चाहिँ निको पनि हुँदैन, त्यस्तो हिसाबमा चाहिँ हामीले युरिक एसिड अघि मैले के भनेको थिएँ ओभर प्रोडक्सन अथवा अन्डर एक्सक्रिसन जुन भन्छौँ पिसाबबाट कम निस्किने अथवा धेरै बन्ने छ भने हामीले चाहिँ 24 आवर युरिनरी युरिक एसिड भनेपछि तपाईँको किडनीले हैन मृगौलाले कति युरिक एसिड फाल्छ त 24 घण्टामा, यो पनि मापन गरेर हेर्ने एउटा माध्यम छ। यिनी भए डायग्नोस्टिक्स टुल्सहरू।